संविधान उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। कान्तिपुर समाचारमा आज काठमाडौँ महानगरपालिकाले वीर अस्पताल परिसरका टहरा भत्काउँदा पोखरामा पनि फेवा अतिक्रमण रोक्ने कसरत अनि डेङ्गीको संक्रमण विस्तारसँगै प्लेट सेलको अभाव पनि बढ्दो। अन्तर्राष्ट्रियमा रुस र युक्रेनले गरे 300 युद्धबन्दी आदान प्रदान र खेलकुदमा सी डिभिजनको छनौट सुरु लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। संविधानका निर्माता बीच नै उल्लङ्घनको होडबाजी, दलहरूको स्वार्थ अनुसार व्याख्याले संविधानको मर्ममय प्रहार, राष्ट्रपतिको कदम विरुद्ध सर्वोच्चमा रिट दर्ता। समानुपातिक उम्मेदवारको बन्द सूची फेरबदलमा निर्वाचन आयोगमै मत बाझियो। संशोधनकी परिवर्तन भन्नेमा विवाद, दलहरूलाई चलखेलको मौका। मकवानपुर र रुकुम पूर्वमा भएका बस दुर्घटनामा 12 जनाको मृत्यु, 30 घाइते। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको भनाई। कम्बोडियाको खमेरू शासनका एकमात्र जीवित शासकले गरेको युद्ध अपराध माफीको अपिल खारेज। अन्तिम फैसलासँगै राष्ट्रसङ्घ समर्थित न्यायालयको कार्यकाल सकियो। र बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय टिमको घोषणा। एसिया कपको बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीको पुनरागमन, नवयुग भने अटाएनन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले गरेको व्याख्या उल्लङ्घन गरेर नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका निवर्तमान सदस्य सुनिल रञ्जन सिंहले संवैधानिक व्यवस्था बमोजिम राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै पेश गरेको रिट आज दर्ता भएको हो। रिटमा राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाइएको छ। राष्ट्रपतिलाई विपक्षी बनाउन नहुने संवैधानिक व्यवस्था भएकाले राष्ट्रपतिको कार्यालयलाई विपक्षी बनाउने गरिन्छ। राष्ट्रपतिले संविधानको घोर उल्लङ्घन गरेको भन्दै रिटमा नागरिकता विधेयक प्रमाणीकरण गर्न परमादेश माग गरिएको छ। यसैबीच राष्ट्रपति भण्डारीले संविधान उल्लङ्घन गरी नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज पनि प्रदर्शन भएको छ। सत्ता गठबन्धन दल सम्बद्ध विद्यार्थी संगठनले राष्ट्रपतिको कदमको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। संसदको दुवै सदनबाट दोस्रो पटक पारित विधेयक रोक्ने अधिकार संविधानले राष्ट्रपतिलाई नदिएको उनीहरूको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयकको विषयमा सत्ता गठबन्धन दलले राष्ट्रपति विरुद्ध दिएको अभिव्यक्तिलाई लिएर असन्तुष्टि जनाएका छन्। पार्टी कार्यालय च्यासलमा आज आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयलाई लिएर गठबन्धनले राष्ट्रपतिको अपमान गरेको आरोप लगाए। उनले पुनर्विचारका लागि पठाएको विधेयक जस्ताको तस्तै पारित गर्नु ठिक नभएको भन्दै सरकार मस्तिष्कबाट भन्दा पनि मसलबाट चल्न खोजेको आरोप लगाए। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। मैले संसदमा 1 वर्ष अगाडि नै संसदमा मैले बोल्दा भनेको थिएँ, संविधानको धारा 181 तर्फ सरकारको ध्यान जाओस्, संविधानको पालना सरकारले गरोस्। संविधानले विधेयकहरू संसदमा पेश गर्नभन्दा अगाडि राष्ट्रपतिसँग परामर्श गर्नुपर्छ, राष्ट्रपतिसँग स्वीकृति लिनुपर्छ भन्छ। सत्तारूढ दलले संसदमा प्रस्तुत हुने विधेयकबारे राष्ट्रपतिलाई जानकारी गराउनु पर्ने, तर त्यसो नगरेर संवैधानिक व्यवस्थाको उल्लङ्घन गरेको ओलीको भनाइ छ। कार्यक्रममा अध्यक्ष ओलीले नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाललाई पार्टी प्रवेश गराएका थिए। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची फेरबदलका विषयमा निर्वाचन आयोगका आयुक्तहरू बीच नै मत बाझिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा भएको व्यवस्थालाई आयोगका पदाधिकारीले फरक ढङ्गले व्याख्या गरेका छन्। यो सँगै सूची बुझाएका दलहरूले नाम संशोधनको चलखेल सुरु गरेका छन्।
राजनीतिक दलहरूले असोज 2 र 3 गते प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिकका उम्मेदवारको बन्द सूची निर्वाचन आयोगमा बुझाएका थिए। बन्द सूचीमा रहेका नाममा आयोगले अहिले अध्ययन गरिरहेको छ। तर बन्द सूची पुनः संशोधन गर्न मिल्ने कि नमिल्ने भन्नेमा आयुक्तहरू बीच मत बाजिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28 को उपदफा 8, 10 र 11 मा बन्द सूची सम्बन्धी व्यवस्था छ। दफा 11 मा आयोगले उम्मेदवारको बन्द सूची सच्याउन भनेपछि सम्बन्धित दलले 7 दिनभित्र संशोधन गर्नुपर्ने उल्लेख छ। ऐनमा उल्लेख भएको संशोधन भन्ने शब्दको व्याख्या आयुक्तले आफ्नै तरिकाले गरेका छन्। एक थरीले आयोगले सूचित गरेको नाम मात्र संशोधन गर्न मिल्ने व्याख्या गरेका छन् भने अर्को थरीले सूची नै फेरबदल गर्न सकिने दाबी गरेका छन्। त्यो विषय चाहिँ अब दलले कानुनीले दिएको परिधिभित्र रहेर त्यहाँभित्रको अधिकार प्रयोग गर्ने राइट दललाई भयो। यो हाम्रो आएको विषय भएन। बन्द सूची पेश गर्ने पनि दल हो, संशोधित सूची पेश गर्ने पनि दल हुनुभयो हैन। त्यसले गर्दाखेरि चाहिँ दलले मलाई लाग्छ कानुनी प्रक्रिया बमोजिम नै ल्याउनुहुन्छ भन्ने लाग्छ। आयोगले 9 गतेसम्म बन्द सूचीमा परेकाहरूको नाम कानुन सम्मत भए नभएको अध्ययन गर्नेछ र दलहरूलाई सूचित गर्नेछ। 10 देखि 16 गतेसम्म संशोधन बन्द सूची पेश गर्ने समय तोकिएको छ। तर आयोगले संशोधन बारे प्रश्न पारेको छैन, जसका कारण दलहरू आफैले बुझाएको बन्द सूची फेरबदलको चलखेलमा लागेका छन्। यसैबीच निर्वाचन आयोगले प्रदेश सभा समानुपातिक तर्फको मतपत्र छापेर सकेको छ। प्रदेश सभा समानुपातिक तर्फ झन्डै 2 करोड मतपत्र छापिएको हो। आयोगले बिहिबारदेखि नै प्रतिनिधि सभा समानुपातिकको मतपत्र समेत छाप्न थालेको छ। प्रदेश तर्फको समानुपातिकको मतपत्र छपाई कार्य सम्पन्न भइसकेको छ। करिब 2 करोड को हाराहारीमा मतपत्र छपाई गरिसकेका छौँ र अब आजबाट प्रतिनिधि सभाको समानुपातिकतर्फको मतपत्र सुरु हुन्छ र त्यो करिब 7-8 दिन 10 दिनको भित्रमा त्यो मतपत्र छपाई सकिन्छ। आयोगले निजामती कर्मचारी, सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक र कैदीबन्दीलाई समानुपातिक तर्फ मतदान गर्ने अधिकार सुनिश्चित गर्न मतदाता नामावली सङ्कलन सुरु गरेको छ। यस्तै निर्वाचन आचार संहिता 1-2 दिनमै लागू गर्ने आयोगले जनाएको छ। प्रदेश सभा समानुपातिक तर्फको मतपत्रको छपाईको काम सम्पन्न गरेको निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक तर्फको मतपत्र छपाई सम्पन्न भए लगतै जिल्ला निर्वाचन कार्यालयमा पुर्याउने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। मङ्सिर 4 गते हुने निर्वाचनमा नेपाली काङ्ग्रेसको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी गठबन्धन गरेर र नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा होमिँदैछन्। मोरङमा काङ्ग्रेसका शीर्ष नेताको सङ्ख्या धेरै भएकाले र गठबन्धनका कारण अन्य पार्टीलाई पनि सिट छाड्नु पर्दा काङ्ग्रेसमा नेता व्यवस्थापन जटिल बन्दै गएको छ। 6वटा निर्वाचन क्षेत्र रहेको मोरङमा 2074 सालमा क्षेत्र नम्बर 2 मा मात्र काङ्ग्रेस विजयी भएको थियो। क्षेत्र नम्बर 1, 3 र 6 मा एमाले, क्षेत्र नम्बर 4 र 5 मा माओवादी विजयी भएका थिए। एमाले र माओवादी केन्द्रको गठबन्धन हुँदा आफू एक्लै प्रतिस्पर्धा गर्दा पनि अधिकांश क्षेत्रमा झिनो मतले मात्र पराजित भएको भन्दै सङ्घतर्फका 6वटै सिटमा नेपाली काङ्ग्रेसले दाबी गरेको छ। उहाँहरूले थोरै सहयोग गर्दा काङ्ग्रेस जित्न सक्छ, तर हामीले पुरै सहयोग गर्दा जित्न नसक्ने अवस्था हुन्छ। त्यसैले गर्दा अन्य राजनीतिक दलले यो कुरा चाहिँ गठबन्धनमा रहेका साथीहरूले बुझ्नुपर्छ। माओवादी केन्द्रले 2074 सालमा आफूले जितेको 4 र 5 प्रदेश सभाको क्षेत्र नम्बर 1 को क र 4 को क का अतिरिक्त अन्य निर्वाचन क्षेत्रका प्रदेश सभाको कम्तीमा एउटा सिट आफूले पाउनुपर्ने दाबी गर्दै आएको छ। 2 नम्बर पनि हाम्रो दाबी छ, यता आउँदा 6 नम्बर पनि हाम्रो दाबी छ। बाँकी जहाँ हाम्रो चाहिँ सङ्घीय सांसद हुनुहुन्न त्यहाँ चाहिँ एउटा चाहिँ प्रदेशमा हाम्रो हुनुपर्छ। त्यसो गर्दाखेरि गठबन्धनको तालमेल गर्न पनि सजिलो हुन्छ र भोट ट्रान्सफर गर्न पनि त्यसले मद्दत पुग्छ। जनता समाजवादी पार्टीले प्रतिनिधि सभातर्फ क्षेत्र नम्बर 5 का अतिरिक्त प्रदेश सभातर्फ क्षेत्र नम्बर 2, 4, 5 र 6 का कम्तीमा 1-1वटा सिट माग गरेको छ। 2074 सालमा नेकपा एमाले विजयी भएका सङ्घतर्फका 3 सिट मध्ये कम्तीमा एउटा र प्रदेश सभाका 5 सिट मध्ये कम्तीमा 4 सिट आफूले पाउनुपर्ने नेकपा एकीकृत समाजवादीले दाबी गर्दै आएको छ। 3टा सङ्घ जितेको हुनाले एउटा सङ्घ
लिनुपर्छ भन्ने कुरा चाहिँ औचित्यपूर्ण छ नि भनेर हामीले त्यसअनुसार कुरा गरेका छौँ। त्यस्तै गरेर अब 5 वटा प्रदेश हामीले जितेको अवस्थामा कम्तीमा पनि 4 प्रदेश चाहिँ हामीले पाउनुपर्छ भन्ने हाम्रो माग अनुरोध आग्रह पनि हो। नेकपा एमाले भने एक्लै निर्वाचनमा उभिने तयारी गरेको छ। मोरङमा त हाम्रो स्थानीय रूपमा कुनै पार्टीसँग त्यस्तो तालमेल हुने म अवस्था देख्दिनँ। नेकपा एमाले 12 वटै प्रादेशिक क्षेत्रमा 6 वटै सङ्घीय निर्वाचन क्षेत्रमा हामी एक्लै उठ्ने तयारीमा छौँ अहिलेसम्म। एमालेका असन्तुष्ट जति नेकपा एकीकृत समाजवादीमा गएकाले एमालेमा खासै नेता व्यवस्थापनको समस्या छैन। तर काङ्ग्रेसमा धेरै नेता भएको र गठबन्धनका दलहरूलाई पनि सिट दिनुपर्ने भएकाले काङ्ग्रेसमा नेता व्यवस्थापनको समस्या जटिल छ। धेरै मतदाता भएको र बढी अन्तर्घात हुने भएकाले काङ्ग्रेसको नेता व्यवस्थापन कसरी हुन्छ त्यसले मोरङको समग्र निर्वाचन परिणामलाई फरक पार्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। अहिलेको संविधान 7 दशकसम्मको पर्खाएको परिणाम हो। 2वटा संविधान सभा निर्वाचनबाट 6 वर्ष लगाएर राज्य कोषबाट 29 अर्ब रुपियाँ भन्दा धेरै रकम खर्चेर बनेको यो संविधान मिच्न भने निर्माताहरू नै अघि सरेका छन्। राष्ट्रपतिदेखि राजनीतिक नेतृत्वले दलीय स्वार्थ अनुसार व्याख्या र उल्लङ्घन गर्ने प्रवृत्तिले संविधानलाई नै कमजोर त बनाइरहेको छैन। अहिले संविधानको संरक्षण गर्ने मुख्य व्यक्ति राष्ट्रपति विद्यादेवी भण्डारी संविधान निर्माता मध्येकी एक हुन्। उनैले संविधानको ठाडो उल्लङ्घन गरिन्। यो पछिल्लो हस्तक्षेप हो। 2072 सालमा जारी नयाँ संविधान अनुसार मुलुक अगाडि बढ्दा अस्थिरताको अन्त्य हुने अपेक्षा थियो। तर यो 7 वर्षमा संविधानको बारम्बार उल्लङ्घन भयो। राष्ट्रपति भण्डारीले संविधान मिच्नु अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक गैर कानुनी रूपमा प्रतिनिधि सभाको विघटनको प्रयास गरे। दल विभाजन सम्बन्धी अध्यादेश ल्याए। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे, जुन विषय अहिले पनि सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छ। त्यसो त अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेपछि दल विभाजनलाई सहज हुने गरी संविधानकै मर्म विपरीत अध्यादेश जारी गरेर नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा विभाजन गराए। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त संविधानप्रति आफ्नो असहमति रहेको बारम्बार भन्ने गरेका छन्। निर्वाचनपछि संविधान संशोधन गराउन सडक आन्दोलन गर्ने भनेका छन्। मधेस केन्द्रित दलहरूले त सुरुबाटै संविधानमा असहमति जनाइरहेका छन्। आखिर अगुवाबाटै किन अतिक्रमण भइरहेको छ त संविधानमाथि? राष्ट्रपतिलाई ब्यालेन्स गर्ने प्रावधानहरू यो संसदमा यो संविधानमा छैन। त्यसैले यहाँ समस्या त राजनीतिक पार्टीको केही समस्याहरू छ, पक्कै पनि छ, तर मूल समस्या त राष्ट्रपतिको हो। संविधानभित्र टेकेरै अनि त्यहाँभित्रको कतिपय चाहिँ कमी कमजोरीमा टेकेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न सकिन्छ कि भन्ने प्रयत्न स्वरूप भएका गतिविधिलाई अब यी नै नेताहरूबाटै संविधान खतरा छ भन्ने स्थिति चाहिँ अहिले बन्दैन। किनभने यही संविधान बनाउनको लागि हामीले अब लाखौँ होइन अरबौँ रुपियाँ खर्च गऱ्यौँ। संविधानको सीमा नाग्ने काम बारम्बार ढोगेर जारी गरेका पहिलो राष्ट्रपति रामवरण यादवले समेत गरेका थिए। तत्कालीन माओवादी नेतृत्वको सरकारले गरेको निर्णय कार्यान्वयन नगरेर कानुनका जानकार भने दलहरूका गतिविधिले नै संविधान कमजोर बन्दै जाने दाबी गर्छन्। संविधानमाथि राष्ट्रपति, प्रधानमन्त्रीदेखि लगेर संसद, राजनीतिक पार्टीका सबै मान्छेले आफ्नो इच्छाअनुसार पटक पटक तपाईँको संविधानमाथि हस्तक्षेप गरेको, संविधानको उल्लङ्घन गरेको, संविधानको अवज्ञा गरेको हाम्रो देशमा रेकर्ड देखिन्छ। संविधानको अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाट होस् वा व्यवस्थापिकाको नेतृत्वकर्ता सभामुखमाथि पनि संविधानलाई पालना नगरेको आरोप लाग्ने गरेको छ। निर्माता र हर्ताकर्ताले सत्ता र शक्तिको पहुँचका भरमा संविधानलाई जोखिममा पार्दा जनताले प्रश्न कोसँग गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावमा एउटै व्यक्ति बारम्बार उम्मेदवार बन्नुलाई के भन्ने? ए पद लोलुपताको परिणाम, बी सत्तामुखी प्रवृत्ति र सी नेतृत्वको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए पद लोलुपताको परिणाममा 67%, बी सत्तामुखी प्रवृत्तिमा 26% र सी नेतृत्वको अभावमा मात्र 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत। हाम्रो प्रश्न छ, संविधान बनाउनेहरू नै मिस्ने होडबाजीमा लाग्नुलाई के भन्ने? ए नेतृत्वको अहम, बी आफू अनुकूल व्याख्या र सी जनमतको अपमान। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबीवासी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मकवानपुर र रुकुम पूर्वमा भएका 2 छुट्टा-छुट्टै बस दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी 6 जुरी खेतमा बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। हेटौँडा फाखेल काठमाडौँ रुटमा चल्ने ना 3ख 7858 नम्बरको मिनी बस दुर्घटना भएको हो। 6 जनाको घटनास्थलमै र 1 जना घाइतेको उपचारको क्रममा भीमफेदी प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको हो। काठमाडौँबाट हेटौँडा जाँदै गरेको बस दुर्घटनामा 18 जना घाइते भएका छन्। घाइतेलाई भीमफेदी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गरी थप उपचारको लागि हेटौँडा अस्पताल लगिएको छ। मृत्यु भएका 7 जनाको शवलाई पोस्टमार्टमको लागि हेटौँडा अस्पताल लगिएको मकवानपुरका प्रहरी उपरीक्षक वामदेव गौतमले जानकारी दिए। उता रुकुम पूर्वमा भएको अर्को बस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रुकुमकोट जाँदै गरेको G9109 नम्बरको बस रुकुम पूर्वको भूमे गाउँपालिकाको वडा नम्बर 3 तिरखोला स्थित क्याङ्सी बगरमा दुर्घटना भएको हो। 5 जनाको दुर्घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश डाँगीले जानकारी दिए। दुर्घटनामा 12 जना घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिका कारण दुवै दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। डेङ्गी संक्रमण बढेपछि रक्त सञ्चार केन्द्रमा शरीरमा रगत जमाउन आवश्यक तत्त्व प्लेटलेट्सको अभाव देखिन थालेको छ। नेपाल रेड क्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार सेवाले डेङ्गीको प्रकोपका कारण माग अनुसारको प्लेटलेट्स उपलब्ध गराउन नसकिएको जनाएको हो। दैनिक माग बढ्दै गएपछि 15 देखि 20% माग धान्न मुस्किल परेको हो। विशेष गरी काठमाडौँ उपत्यकामा अभाव देखिन थालेको छ। डिमान्ड चाहिँ फुलफिल भइरहेछ, केही पर्सेन्ट चाहिँ हामीले फुलफिल गर्न सकिरहेको छैन। प्लेटलेट चाहिँ हामीले प्रायः जसो मेल डोनरबाट मात्रै बनाउँछौँ, जुन चाहिँ 55 केजी भन्दा बढी वेट भएको रेगुलर रक्तदाताहरूबाट मात्रै प्लेटलेट बनाउने गरेको छ। त्यसैले जो रेगुलर ब्लड डोनर हुनुहुन्छ, मेल साथीहरू हुनुहुन्छ, 55 केजी भन्दा माथिको हुनुहुन्छ, उहाँहरूले नजिकको रक्त सञ्चार केन्द्र अथवा रक्तदान शिविरहरूमा अथवा केन्द्रीय रक्त सञ्चार सेवामै आएर रक्तदान गरिदिनु भयो भने चाहिँ हामीले चाहिने जति प्लेटलेट बनाएर राख्न सक्थ्यौँ। हामीसँग स्टक राख्न सकिन्छ, यसलाई 5 दिनसम्म स्टक राख्न सकिन्छ। त्यसैले त्यसरी स्टक राख्न सक्यो भने र डोनरहरूको फ्लो बढाउन सक्यो भने चाहिँ बिरामीले सजिलै पाउन सक्ने अवस्था चाहिँ हुन्छ। सामान्यतया एक स्वस्थ व्यक्तिको शरीरमा प्रति माइक्रोलिटर 1,50,000 देखि 4 लाखसम्म प्लेटलेट्स हुनुपर्छ। चिकित्सकहरूका अनुसार डेङ्गी सङ्क्रमितमा 50,000 भन्दा पनि कम प्लेटलेट्स देखिने गरेको छ। 10,000 भन्दा कम देखिएमा वा सङ्क्रमितमा रगत बग्ने समस्या भएमा प्लेटलेट्स चढाउनु पर्ने हुन्छ। मान्छेहरूमा चाहिँ प्लेटलेट 1,50,000 देखि 4 लाख हुन्छ। त्योभन्दा कम भयो भने चाहिँ हामी प्लेटलेट कम भयो भन्छौँ, 1,50,000 भन्दा कम। तर डेङ्गुमा चाहिँ सबैको नै कम हुन्छ। 1 लाख भन्दा कम, 50,000 भन्दा कम धेरैको हुन्छ। तर सबैमा चाहिँ चढाउँदैनौँ। चढाउने भनेको चाहिँ जसको 10,000 भन्दा बढी कम छ र जसलाई रगत कतैबाट बगिरहेको छ भने चाहिँ उहाँहरूलाई रगत चढाउँछौँ हामी। कतिपय डेङ्गी सङ्क्रमितले प्लेटलेट्स बढाउने भन्दै मेवाको पात, चुकुन्दर तथा जथाभावी औषधिको समेत प्रयोग गर्ने गरेको पाइन्छ। तर परामर्श बिना यस्ता वस्तुको जथाभावी प्रयोग नगर्न चिकित्सकहरूले सुझाएका छन्। साउन 16 यता मात्र नेपालमा 18,881 डेङ्गी सङ्क्रमित थपिएका छन्। सङ्क्रमण 76 जिल्लामा फैलिसकेको छ। 2 महिनाको अवधिमा डेङ्गीकै कारण 25 जनाको ज्यान गएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अवैध संरचना भत्काउने क्रमलाई निरन्तरता दिइरहेको छ। सरकारी जग्गा अतिक्रमण गरेर बनाएका संरचना महानगरको निशानामा छन्। व्यक्तिगत संरचना मात्रै नभई सरकारी कार्यालयहरूले स्वीकृत नक्सा विपरीत खडा गरेका संरचनाहरूमा समेत महानगरले डोजर चलाएको छ। सर्वोच्च अदालतले 2075 सालमै भत्काउन आदेश दिए पनि वीर अस्पतालले आनाकानी गर्दै फार्मेसीहरूबाट भाडा असुलिरहेको थियो। 2052 सालभन्दा अगाडिदेखि नै सटर बनाएर भाडामा दिँदै आएको अस्पतालले फार्मेसीहरूबाट मात्रै मासिक 60 लाख भाडा असुल्दै आएको थियो। स्वीकृत नक्सामा फुलबारी उल्लेख गरिए पनि भवन नै बनाएर औषधि पसललाई भाडामा लगाउने वीर अस्पताल प्रशासनले संरचना नभत्काएपछि महानगरले बिहिबार डोजर चलाएको हो। महानगरले बुधबार नै 24 घण्टाको समयभित्र संरचना हटाउन सूचना दिए पनि भ्याक्सिन तथा अन्य संवेदनशील औषधि सार्न कम्तीमा 7 दिन चाहिने व्यवसायीहरूको माग थियो। हामीले अलिकति अगाडि सूचना दिनुभएकोदेखि औषधि जस्तो संवेदनशील ठाउँमा कमसेकम
उहाँहरूले अलिकति अगाडि सूचना दिनुभएको थियो राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहिँ एउटा भनाइ हो। अरू त्यस्तो केही छैन। 5-7 दिनको टाइम दिएर गरिदिएको भए एकदमै उपयुक्त हुन्थ्यो। हामी खुसी साथै जान्छौँ। अनधिकृत हो भनेदेखि देश विकास हुन्छ भनेदेखि त्यसमा हामी पनि लाग्थ्यौँ। तर यो 24 घन्टे सूचना दिएर यो अराजक शैलीले गर्दा आतङ्ककारी हिसाबले आएर दमन गरियो। यो चाहिँ घोर विरोध गर्न चाहन्छु यसको चाहिँ। फार्मेसी सञ्चालकले समय कम भएकाले पसल हटाउन नसकेको बताए पनि वीर अस्पतालले भने भित्रको फार्मेसीले मात्रै दैनिक 2000 देखि 2500 बिरामीका लागि औषधि बिक्री गर्ने क्षमता नभएकाले वैकल्पिक व्यवस्था नहुँदा हटाउन नसकेको जिकिर गरेको छ। तर महानगरले भने 35 दिन अघिदेखि नै सार्वजनिक सूचना जारी गरेको र व्यवसायीहरूले आनाकानी गरेकोले डोजर चलाउनु परेको बताएको छ। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त। सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर 1 कुरा। नम्बर 2 कुरा वीरेश पटेलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग उहाँसँग कुरा गरेको थिएँ। त्यस कारणले गर्दा यो 7 दिन 10 दिन 15 दिनको कुरै होइन नि। मैले उहाँहरूको सामान सार्नेसँग सम्बन्धित विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेका थियौँ हामी त्यसै गरी नै उहाँलाई 24 घण्टाभित्र भनेका छौँ। काठमाडौँ महानगरपालिकाले स्वीकृत नक्सामा उल्लेख भएभन्दा फरक ढङ्गले बनाइएका र सरकारी जमिन अतिक्रमण गरी ठडाइएका संरचना भत्काउने कामलाई तीव्रता दिँदै आएको छ। नयाँ बानेश्वरको अल्फाबिटा कम्प्लेक्स, न्युरोड स्थित आरबी कम्प्लेक्स, सुन्दाराको काठमाडौँ मल लगायतका व्यापारिक प्रतिष्ठान तथा निजी भवनका अवैध संरचना महानगरले भत्काइसकेको छ। अवैध संरचना भत्काउने कामबाट प्रशंसा पाइरहेको महानगर टुकुचा उत्खननमा भने आलोचित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद थापाका साथ प्रकाश बम, काठमाडौँ। पर्यटकीय नगरी पोखराको फेवाताल संरक्षणको बहस बेला बेलामा हुने गरेको छ। अहिले पुनः पोखरा महानगरपालिकाले तालको मापदण्ड 65 मिटरभित्र कुनै पनि नयाँ संरचना बनाउन नपाइने सार्वजनिक सूचना जारी गरेको छ। वर्षौंदेखि मापदण्डको विषय उठान हुने तर राजनीतिक फन्डा मात्र हुने गरेको छ। प्रत्येक निर्वाचनका एजेन्डा बन्दै आएको फेवाताल अतिक्रमण हुन रोकिएको छैन। तालको मापदण्ड 65 मिटर कायम गरिएको छ। सर्वोच्च अदालतले दिएको त्यही मापदण्ड कार्यान्वयनको आदेश स्थानीय सरकारले पालना गरेको छैन। फेवा किनारमा मात्रै 500 भन्दा बढी कित्ता जग्गामा पक्की संरचना बनेका छन्। तर अहिले महानगरपालिकाले मापदण्डभित्र नयाँ संरचना नबनाउन निर्देशन दिएपछि यो विषय पुनः चर्चामा आएको छ। यसलाई केवल राजनीतिक चर्चा कमाउने मेलो मात्र भएको टिप्पणी हुने गरेको छ। आजभन्दा 48 वर्षबाट रोक्का छ यो जग्गाहरू। महानगरले कति समयलाई रोक्ने? अल्टिमेटम दिने हो, तपाईँले घरमा 1 महिना रोक्ने हो, 2 महिना रोक्ने, 48 वर्ष नबनाउनुहोस् भन्न त पाइँदैन। अब भएको जग्गा चाहिँ हाम्रो यही हो। हामी यहाँ घरमा कहाँ जाने, कहाँ बस्ने? व्यक्तिलाई तेरो जमिन हो तर तैँले कमाएर खान पाउँदैनस्, त्यहाँ संरक्षण गर्न पाउँदैनस्, त्यहाँ भवन बनाउन पाउँदैनस्, पेसा व्यवसाय गर्न पाउँदैनस् पनि भनिरहने। त्यहाँ गरेको पेसा व्यवसाय गरेका मान्छेसित बाल कर लिएको छ, व्यवसाय कर लिएको छ। जमिनको मूल्यको कुरा गर्नुहुन्छ भने महानगरमा मालपोतमा सबैभन्दा बढी राजस्व कर चाहिँ त्यहाँको जमिनको राज्यले लिएको पनि छ। फेरि भन्दै पनि आउँछ त्यहाँ भवन बनाउन पाउनुहोस्, खबरदार। पोखरा महानगरपालिकाको 2078 चैत्र 16 गते बसेको कार्यपालिका बैठकले फेवाताल सहित पोखराका 8वटा तालका मापदण्ड आधाभन्दा बढी घटाउने निर्णय गरेको थियो। तर असार 13 गते सर्वोच्च अदालतले मापदण्ड 65 मिटर नै कायम राख्न आदेश दिएको थियो। फेवा मात्र होइन, बेगनासमा पनि मापदण्ड विपरीत तालको छेउमै संरचना बनाएर व्यवसाय गर्नेको संख्या कम छैन। तर महानगरपालिका दीर्घकालीन समस्या समाधान गर्न लागेको देखिँदैन। अनाधिकृत रूपमा बनेका संरचनाहरू भत्काउनको लागि हामीले भनिसकेका छौँ र 65 मिटरभित्र कुनै पनि संरचनाहरू बनाउन पाइँदैन। फेवा संरक्षणका लागि भन्दै अहिलेसम्म सरकारी तहका दर्जनौं समिति गठन भइसकेका छन्। पछिल्लो पटक फेवाताल 4 किल्ला निर्धारण समितिले 2077 फागुन 2 गते पूर्वमा ड्याम साइड, पश्चिममा मोरे बगर, उत्तरमा खपौदी चङ्खपुर बीचको दमकिल्लो र दक्षिणमा चिसापानी रानीवन कायम गर्ने गरी 4 किल्ला तोकेको छ। राजपत्रमा पनि प्रकाशित भइसकेको उक्त प्रतिवेदनमा फेवातालको क्षेत्रफल 5.726 वर्ग किमी अर्थात् 11,255 रोपनी कायम गरिएको छ। तर चर्चाका लागि मात्रै फेवाको मुद्दा उठाउने राज्यका निकायको नेतृत्वले दीर्घकालीन समाधान नखोज्ने हो भने साँगुरिँदै गएको फेवा सहितका अन्य तालको भविष्य जोखिममा पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने प्रवृत्ति रोक्न के गर्नु पर्ला? जनताको आवाज। सबै जनताहरूलाई पनि यो कुराहरू थाहा हुनुपर्छ कि सार्वजनिक सम्पत्तिलाई नोक्सान गर्नु हुँदैन। कानुन बोल्ड बनाउनु पर्यो। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो तीनटै निकाय स्वच्छ नभइकन
हुन सक्दैन। ओगट्नेहरूले तिनीहरूलाई हाम्रो राजनीतिक संरक्षण हुनु भएन। सरकारको हो भने त सरकारले आफ्नो कब्जा गर्न पायो नि त। सरकारले चाहिँ त्यसलाई खोजनीति गर्नु पर्यो। सबै राजनीतिक दलले एकमुष्ट भएर दलीय स्वार्थ हटाएर सार्वजनिक जग्गा रोक्नको लागि सबैको साझा सम्पत्ति हो, भविष्यलाई यो रोक्नुपर्छ भन्ने जबसम्म सोच आउँदैन तबसम्म यो रोक्न सकिँदैन। खोज तलास गरेर सरकारबाट नै यसलाई नियन्त्रण गर्नुपर्छ। स्थानीय सरकारको पनि भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ। नगरपालिका आफै सचेत हुन पर्यो। जनमानिसलाई नै सचेत र सजग बनाइयो भने राष्ट्रको सम्पत्तिलाई हाम्रो नै आफ्नो निजी सम्पत्ति हो भनेर ग्रहण गर्नु पर्यो। दीर्घकालीन सोचका 50-60 वर्षसम्मका लङ लास्टिङ भिजनका मापदण्डहरू बनाउन सक्यो भने स्थानीयहरूलाई चाहिँ त्यसको बारेमा सुसूचित गरेर मुख्य चासो चाहिँ स्थानीय सरकारको हुनुपर्छ। सम्बन्धित क्षेत्रमा बसोबास गर्नेहरू नै पहिला सतर्कता हुन जरुरी छ। विशेष गरी स्थानीय सरकारले सरोकार राखेर ती जग्गा पहिचान गर्दै रोक्नुपर्छ। स्थानीय तहले चाहिँ कार्यविधि बनाएर कहाँनिर अतिक्रमण भएको छ हेर्नु पर्यो र खबरदारी गर्नु पर्यो। आफ्नो पूर्जाभित्र भएको भोगचलन गर्नु पर्यो। अन्य अरू बाहिरको जग्गा अतिक्रमण गर्नु पाइएन। जानी सरकारी सम्पत्तिको अतिक्रमण गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई प्रभावकारी कानुन बनाएर कार्यान्वयन समेत गर्नुपर्छ। सार्वजनिक सम्पत्ति चाहिँ हामी सबैको हो भन्ने धारणा चाहिँ हुनु पर्यो। कानुनी कारबाही कडा तरिकाले गर्न सकियो भने अर्थ र विकास। लगानी योग्य रकम भित्राउन बैंक तथा वित्तीय संस्थाले यसै महिनादेखि बढाएको ब्याजदरको सिधा असर शेयर बजारमा परेको छ। भदौ 31 गते 1910 अङ्कमा रहेको शेयर बजार परिसूचक नेप्से असोज 4 गते बाहेक अन्य दिनमा निरन्तर घटेको छ। भदौ अन्तिम साता यता मात्रै नेप्से 72 अङ्कले तल ओर्लिएको छ। ब्याजदर उकालो लाग्ने भएपछि लगानीकर्ताको मनोबल गिरेको छ। यही बेला बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याज बढाएका छन्। बैंकमा रकम राखेर उच्च ब्याज पाइने भएपछि लगानीकर्ता त्यसैतिर आकर्षित भएका छन्। सिनेरियो नेपालको मात्रै नभएर पुरै विश्वभरिको बजारको रहनेवाला आउनेवाला लगभग 4-5 वर्ष यस्तै रहन्छ। इन्ट्रेस्ट रेट सिनेरियो निकै तल आउला, सिंगल डिजिटमा आउला भन्ने आशा चाहिँ नेपालको केसमा अब नगर्दा पनि हुन्छ। तर सामान्यतया ब्याजदर बढिराखेको बेलामा नेपालको बजारले चाहिँ तलपट्टि आउने त्यो प्रवृत्ति देखाएको नै छ विगतमा पनि। तर ब्याजदर बढ्ने क्रम अब यहाँबाट रोकियो भने बजारले चाहिँ मास्तिरको दिशा लिन्छ भन्ने कुरामा म आशावादी छु। ब्याजदर उकालो लाग्न नरोकिए शेयर बजार थप खस्कने विश्लेषक बताउँछन्। तर सरकारले ब्याजदरमा हस्तक्षेप गरे भने शेयर बजारमा सकारात्मक प्रभाव पर्न सक्नेछ। अर्थमन्त्री जनार्दन शर्माले नाडा इभी अटो सोको उद्घाटन गर्दै विद्युतीय सवारी नै अहिलेको आवश्यकता भन्दै विद्युतीय सवारीको प्रशंसा गरे। उनले 10 वर्षभित्रै डिजल र पेट्रोलबाट चल्ने गाडी विस्थापन गर्ने योजना समेत सुनाए। तर व्यवहार अर्थमन्त्रीले बढाएको करकै कारण विद्युतीय सवारीले प्रतिस्पर्धा गर्न सकेका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले बिहिबार नाडा इभी अटो सोको उद्घाटन गर्दै व्यापार घाटा न्यूनीकरण गर्न मात्र नभई ग्रिन इनर्जीलाई प्रोत्साहन गर्न विद्युतीय सवारीलाई प्राथमिकतामा राखेको दावी गरे। उनले नेपालमा हाइड्रोजन फ्युल उत्पादन गरेर विश्वभर निर्यात गर्ने योजना समेत सुनाए। हाम्रो व्यापार घाटलाई 300 अर्ब घटाउनु बित्तिकै 15-17 अरबबाट 300 मात्रै यति मात्रै घटाइदिउँ पेट्रोलियम पदार्थ मात्रै भन्दा पनि कति हामी अगाडि बढ्दा रहेछौँ। यो त सम्भव छ नि त। चार्जिङ स्टेसनहरू छैन, चार्जिङ स्टेसन बनाउने 50वटा बन्दैछ त त्यति पुग्दैन। अर्थमन्त्री शर्माले मौखिक रूपमा जस्तो प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यस्तो देखिँदैन। शर्माले बजेटमै विद्युतीय गाडीको भन्सार र अन्तशुल्क वृद्धि गरेपछि 100 वाटभन्दा माथिका विद्युतीय सवारीको माग घटेको छ। यहाँसम्म कि 100 वाटभन्दा माथिको गाडी उत्पादन गर्ने किया र एमजीले त गाडी आयात गर्न छोडेका छन्। यही कारण उनीहरू अटो सोमा समेत सहभागी भएनन्। सरकार र मन्त्री फेरिने बित्तिकै नीति परिवर्तन हुनु नेपालका लागि नौलो होइन। पछिल्लो 2 वर्षमा 3 पटक इभी सम्बन्धी नीति परिवर्तन भइसकेको छ। पेट्रोलियम गाडीको आयात रोकेको समयमा विद्युतीय गाडीको प्रयोग बढाउने अवसरलाई अर्थमन्त्रीको पछिल्लो नीतिले सहयोग पुगेन। ठुलो क्यापेसिटीकाहरू जो 100 किलोवाटभन्दा माथिको क्यापेसिटीको आधार जुन सरकारले ड्युटीमा इन्क्रिज गर्यो, अन्तशुल्क पनि थप लगायो, त्यसले गर्दाखेरि यसलाई अलिकति अब इम्पोर्टमा चाहिँ यो हाई किलोवाटकोहरू 100 किलोवाटभन्दा माथिकोहरूलाई यसले असर गरेको छ। अहिले टोटल त्यसको इम्पोर्ट त लगभग एकदमै शून्यमै झरिसकेको अवस्थामा आइसकेको छ। बढी छ, महँगो छ। अब त्यो त अभियसली छ। उहाँहरूले सरकारले चाहिँ के गरेको छ भने एउटा तोक्या छ
यतिसम्मको वाटको चाहिँ लिएर आउँदाखेरि चाहिँ यति % भनेर तोकेको छ। अब यसको चाहिँ परिमार्जन गर्दै जानुपर्छ। आवश्यकता अनुसार मान्छेले आफ्नो लगानी गरेर म कर तिरेर म के अरे ट्याक्स तिरेर सरकारले भनेको जति ट्याक्स तिरेर कर तिरेर म गाडी चढ्न सक्छु, मलाई गाडी चढ्ने वातावरण दिनुस् भन्दाखेरि त सरकारले दिनुपर्छ भन्ने लाग्छ मलाई। हरेक वर्ष मुलुकको व्यापार घाटा चुलिँदो छ, जसमा पेट्रोलियम पदार्थको हिस्सा 20% हाराहारी छ। यसलाई हटाउन सके पनि ठूलो उपलब्धि हुने अर्थमन्त्रीको भनाइ छ। तर स्वदेशी ऊर्जाको प्रयोग गर्ने विद्युतीय सवारीमा कर बढाएर पेट्रोलियमको हिस्सा घटाउन सम्भव देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिम घोषणा भएको छ। एसिया कपको बन्द प्रशिक्षणबाट बाहिरिएका खेलाडीले टिममा पुनरागमन गर्दा नवयुग श्रेष्ठ भने टिममा अटाएनन्। कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईले आज एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन गर्दै 23 सदस्यीय टोलीको नाम सार्वजनिक गरेका हुन्। ऋतिक खड्का र आशिष चौधरीले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएका छन्। किरण चेम्जोङ, रोहित चन्द, अनन्त तामाङ, विमल घरती मगर, अञ्जन विष्ट, विशाल राई, सुजल श्रेष्ठ, दिनेश राजवंशी लगायत अन्तिम 23 सदस्यीय टिममा फर्किएका छन्। प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीसँग विवाद भएपछि उनीहरूले एसिया कप छनौटको बन्द प्रशिक्षण छोडेका थिए। सोही कारण अब्दुल्लाहले उनीहरूलाई एसिया कप छनौट खेल्ने टोलीमा समावेश गरेका थिएनन्। एसिया कप छनौटमा नेपाली टिमको कप्तानी गरेका नवयुग भने टोलीमा अटाएनन्। उनी टिममा नहुनुको उपयुक्त कारण भने प्रशिक्षक हुमागाईले बताएनन्। नेपालले दशरथ रङ्गशालामा यही असोज 11 गते बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्दैछ। मैत्रीपूर्णका लागि बङ्गलादेशको टिम भोलि नेपाल आइपुग्नेछ। ग्राम निर्माण बन्धु मण्डल क्लबले सी डिभिजन छनौटमा विजयी सुरुवात गरेको छ। ग्राम निर्माणले रूपन्देहीको फर्साटिकर युवा क्लबलाई 1-0 ले पराजित गर्यो। यस्तै प्रगति युथ क्लबलाई 4-0 ले हराउँदै सूर्याल फुटबल एकाडेमीले पनि प्रतियोगितामा विजयी सुरुवात गर्यो। पहिलो दिन आज समूह ए र बी का एक खेल भएका थिए। 62 टिम सहभागी प्रतियोगितामा 20 समूह छन्। समूह चरणका खेलपछि 20 उत्कृष्ट टिम नकआउट चरणमा पुग्नेछन्। विजेता र उपविजेताले सी डिभिजन क्लबको मान्यता पाउनेछन्। छनौटमा 22 बढी जिल्लाका टिम सहभागी रहेको लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिए। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।